दर्शकहरू आज हामी बिजनेस प्लस टेलिभिजनको लागि एक नम्बर प्रदेशलाई कार्यक्षेत्र बनाएर विभिन्न आफ्ना व्यापारिक गतिविधि बढाइरहनुभएका र विभिन्न सामाजिक क्षेत्रमा अग्रसर हुनुभएका युवा उद्यमी मोरङ व्यापार सङ्घका वरिष्ठ उपाध्यक्ष तथा रिजालको ग्रुप कम्पनीका म्यानेजिङ डाइरेक्टर नवीन रिजालसँग विशेष अन्तर संवाद कुराकानी गर्नेछौँ। विशेष गरी कोरोना अर्थात् कोभिड-19ले ग्रसित बनाएको व्यवसाय र साना तथा मझौला व्यवसायहरूको बारेमा उहाँहरूले बनाएको रणनीति, स्वास्थ्य क्षेत्रमा आफ्नो भूमिका लगायतका विषयलाई केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनमा युवा उद्यमी नवीन रिजाल हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद। अहिले व्यवसायहरूको चुनौती समस्या के छ त? हामी विषयवस्तु प्रवेशतिर लाग्छौँ। यस्तो छ, अहिले कोभिड पछिको स्थिति हेर्ने हो भने कम्प्लिट कोभिडबाट हामी बाहिर निस्किन सकि पनि रहेको छैनौँ र यसले जुन यो एक वर्षको अन्तरालमा जुन देशका उद्योगी व्यवसायीहरूले जुन क्षति भोग्नु परिएको छ, यो क्षतिलाई रिकभर गर्न एउटा लामो समय लाग्नेछ। यसमा धैर्यता चाहिन्छ। यसमा चाहिँ सबैजनाको राज्यको पनि सपोर्ट बिना यो सफल हुन सक्दैन। यसले चाहिँ एक प्रकारको व्यवसायलाई पुरा धाराशायी बनाएको अवस्थालाई यसलाई रिसर्भाइभ गराउनलाई के एउटा ठुलो कदम उठाउनु पर्ने, कदम चाल्नुपर्ने स्थिति सिर्जना भएको छ। यसमा सबैले एकपटक सोचेर अगाडि बढ्नुपर्ने लागिरहेछ मलाई। जस्तै धाराशायी त बनायो, तर अवस्था केही मानिसहरू चाहिँ ग्रास लेभलमा पुगे, केही मानिसहरूले यो कोरोनाबाट आर्थिक उन्नति पनि गरेको देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँ युवा उद्यमी पनि हुन्छ, फेरि यो कोरोना क्षेत्रबाट ग्रसित भएका मान्छेहरूलाई चाहिँ मोटिभेसन गर्नको लागि तपाईँहरूले एउटा ल्याब खोल्नुभयो, अन्यत्र सोसियल काम पनि गर्नुभएको छ। यो बिचको अन्तराल, बिचको जुन ग्याप चाहिँ कसरी भयो? सडकका मान्छे सडकमा पुगे, केही मानिसहरू चाहिँ कमाउने मौका पनि पाएन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यस्तो हो, जस्तो औद्योगिक क्षेत्रभित्र काम गर्ने मजदुरहरू, कर्मचारीहरूको यदि कुरा गर्ने हो भनेदेखि हो, पक्का पनि उद्योगहरू बन्द भएको अवस्था, धाराशायी भएको अवस्था थियो। त्यो अवस्थामा उनीहरूसँग सरप्लसमा रहेको रकमहरू चाहिँ उनीहरूले खर्च गर्दै गयो, उनीहरूसँग भएको डिपोजिट सिद्धिँदै गयो। उनीहरूको अवस्था दिन प्रतिदिन अलिकति नाजुक स्थितिमा पुग्न त थाल्यो, यो पक्का कुरा हो। तर यसले के गर्छ भनेदेखि फेरि उद्योगहरू बिस्तारै बिस्तारै आएर चाहिँ फेरि आफ्नो स्थितिमा पुग्न थाल्ने पोजिसनमा छन्। 100% त छैनन् जुन प्रिभियस कोभिडभन्दा अगाडिको पोजिसन र अहिलेको पोजिसन फरक पनि छ। तर यसले के गर्छ भनेदेखि यसलाई यति आत्ति हाल्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। यसले बिस्तारै हामी कस्तो भनेदेखि एकदम अविकसित राष्ट्रभित्रमा पर्दा हामी समस्यासँग अनि हाम्रो जुन स्तर छ त्यो स्तरसँग खेल्न सक्ने हाम्रो बानी भइसक्यो। हामीले एडप्ट गर्यो यो लाइफलाई। खासमा भन्ने हो भने हामीले हाम्रो स्तरलाई, लेभललाई एडप्ट गरिसकेको अवस्थामा के हुन्छ भने धेरै ठुलो एकदम भोलि एकदमै नराम्रो पोजिसन आउँछ भन्नु पनि गलत हुन्छ यतिखेर हेर्दा। तर यसलाई अब गर्ने कसरी भन्ने कुरामा फेरि पनि म ती ठाउँमा आउँछु कि यसमा सबै सेक्टरले चाहिँ ध्यान पुर्याउनु पर्ने स्थिति छ। यतिखेर एउटा मजदुरलाईदेखि लिएर एउटा सडकमा केही सामान लिएर आफ्नो जोहो गर्ने एउटा ती व्यवसायीदेखि लिएर एउटा सानो ग्रोसरीको एउटा सामान राख्ने ती व्यवसायीदेखि लिएर एउटा ठुलो उद्योगीसम्म यहाँ के छ भने कोभिडको भित्र कमाउनेको सङ्ख्या बढ्यो भन्नेको जुन एउटा कुरा छ, एउटा यस्तो छ, यो कुरा कहीँ अफवाह पनि आउनु हुँदैन। कसले कमायो भन्ने कुरा हो। यहाँनिर अलिकति बिक्री भनेर भनेको एउटा हेल्थ सेक्टरको र यो हाम्रो खाद्य सामग्री अन्तर्गतका केही एकदमै अति आवश्यक वस्तुहरूको बिक्री भएको, जुन हामी त्यति नै खपत गर्ने हो। त्यसमा पनि चामल हामी जुन प्रिभियसमा खपत गर्थ्यौँ, तेल जुन हामी प्रिभियसमा खपत गर्थ्यौँ, त्यति नै खपत भयो, अरू केही पनि भएको छैन। यहाँनिर कसैले कमायो भनेर भन्दाखेरि कुन ठाउँमा कमायो त? कि त राजाले भन्न सक्नु पऱ्यो त्यो कुरा, यो ठाउँमा तिमीले कमायो व्यवसाय हो भनेर। यहाँ कहीँ पनि छैन। बरु यहाँनिर चाहिँ जस्तो डेड भएको इन्डस्ट्री भनेको एउटा पर्यटन क्षेत्र, त्यसमा होटल, धेरै ठुलो लगानीमा आएका होटलहरू र साना लगानीमा आएका होटलहरू पनि पर्छन्। यातायात व्यवसाय वास्तवमा धाराशायी
भएको भनिएकोमा म त्यतातिर एकछिनमा जान्छु है। होटल पर्यटनको कुराहरू चाहिँ म विषयहरू गर्छु। मैले विशेष गरी विषय उठान गरेको के हो भने जस्तै व्यापारीहरूले चाहिँ जस्तै कोभिडको बेलामा एउटा सेवामूलक त छँदैछ, तर आफ्नो फ्याक्ट्री बन्द गरेर पनि यतापट्टि सेनिटाइजर लगायत अन्य सामानहरू चाहिँ उत्पादनतिर अलिकति उ भयो। त्यो चाहिँ राज्यले उत्पादन गर्न नसकेको हुना त्यो त एउटा पाटो रह्यो। तर त्यतिखेर चाहिँ एउटा के आयो भने धेरैलाई चाहिँ जस्तै सेनिटाइजर कुरा गर्दाखेरि चाहिँ त्यसको मापदण्ड नपुगेर बन्द पनि भयो नि त होइन। ओहो। अब त्यस्तो विषयवस्तु चाहिँ किन गरे होला नि त व्यवसायहरूले? होइन, यस्तो अलिकति सुझबुझको अभाव पनि हो यसमा, ल्याक अफ नलेज पनि हो यसमा। चाहिँ कस्तो भनेदेखि अब यो सबैजनाको लागि नयाँ थियो, चाहे व्यवसायको लागि हो, चाहे चाहिँ एउटा रोगीको लागि हो, चाहे राज्यको लागि हो। किनभने योभन्दा अगाडि यस्ता खालका महामारीहरू नेपालमा अब सदियौँ पहिले कुनै बेला आएको छ भने त्यो जेनेरेसनको मान्छे अहिले कोही पनि हुनुहुन्न होइन। त्यो हामीसँग कुनै पनि किसिमको प्र्याक्टिस छैन। तर यतातिर पूर्वी चाइनातिर या यसैको छेउछाउ यो कोरिडोरको उसमा चाहिँ यस्तो खालको महामारी त्यहाँ आइसकेको थियो। त्यसपछि नेपालमा जुन आयो यो हाम्रो सबैजनाको लागि नौलो कुरो थियो। अब यसमा चाहिँ यसको मार्क्सको यदि कुरा गर्ने हो भने यदि रिजालको कम्पनीले मार्क्स लिएर आएको हुन्छ, यसमा एउटा उद्देश्य लिएर आएको। उनले चाहिँ उसँग आफ्नो व्यवसाय उद्योग छँदै थियो, तर एउटा सामाजिक कार्यमा पनि अगाडि बढ्नुपर्छ। किनकि मास्कको सर्टेज भइरहेको थियो, सेनिटाइजरको सर्टेज भइरहेको थियो, मान्छेहरूले चाहिँ आफ्नो परीक्षण गर्नको लागि ल्याबको चाहिँ कमी भइरहेको थियो। त्यही बेलामा रिजालको कम्पनीले तिनटै कुरा एकपटक लिएर आयो, एउटा सामाजिक कार्यमा हात हालेको। अहिले व्यवसायीहरूको कस्तो भनेदेखि एउटा क्षेत्र आफ्नो छँदैछ, कर्म क्षेत्र एउटा छँदैछ कि आफ्नो रोजीरोटीको साथमा आफूले चाहिँ मजदुरहरू र समाजमा पनि केही गर्नु आफ्नो व्यवसाय आफूले गरेकै छ भनेदेखि यो कमाउनको लागि गरिएको चिज थिएन। यो एउटा नितान्त निस्वार्थ भावनाले यसमा कति हुन्छ ल भनौँ न, 2 रुपियाँमा चाहिँ मास्क बिक्री हुन्छ, यसमा कमाउने कति 5 पैसा 10 पैसा, दिनमा चाहिँ 10,000 बेचेर कति पैसा हुन्छ र? 1,000 रुपियाँ हुँदैन कमाउने भनेपछि यो एकदम नितान्त निस्वार्थ भावनाले गरिएको थियो। तर हो यसमा केही व्यक्तिहरूले सबै बराबरी हुँदैनन् भने जसरी केही व्यक्तिहरूले यसमा चाहिँ नि अलिकति ब्ल्याक मार्केटिङ गरेको कहीँ देखियो। तर त्यतिखेर चाहिँ कस्तो स्थिति थियो भनेदेखि खरिदिने नेपालमा उत्पादन हुँदै थियो, खरिद गर्दै चाइनाबाट चाहिँ 10 गुणा प्राइस लाएर चाहिँ नेपाल एक्सपोर्ट हुन्थ्यो या इम्पोर्ट हुन्थ्यो या भारतबाट हामी लिएर आउँथ्यौँ। हामीलाई खरिद गर्दैखेरि महँगो हुन्थ्यो अनि हामीले बेच्दा पनि ती व्यवसायीहरूले पनि बेच्दा पनि अलिकति महँगो लागेको त्यतिखेर। यो स्थिति यसरी घुमेको थियो कि बाहिरबाट हेर्दा एउटा पाटो देखिन्थ्यो भने वास्तवमा भित्री जुन कुरा छ भित्री कुरा फरक थियो। सारा संसारलाई थाहा छ नि, आज मास्क मेसिन चाहिँ जुन मेसिनको मूल्य चाहिँ 4 आना हुनुपर्ने त्यो मास्क मेसिन चाहिँ 2 रुपियाँमा बेचेको छ। चाहे चाइना होस् चाहे जुनसुकै कन्ट्री होस्, यो हामीलाई मात्र बेचेको छैन, उसले संसारभरिका देशहरूमा यो सामान बिक्री गरेको छ। भनेपछि उसले जुन उत्पादन गर्थ्यो नन ओभन र मेल्ट ब्लोन जुन फेब्रिकहरू छ यो सबैको लागि, सबै व्यवसायीहरूको लागि अलिकति नौलो थियो। उसले बेच्दैखेरि त्यसरी बेच्यो, उसले त्यो चिजको फाइदा पक्का पनि चाइनाले उठाएको छ यसमा। अनि यो सब कारणले गर्दाखेरि बाहिरको पाटो र भित्रको पाटो हेर्दा अलिकति फरक जस्तो लाग्छ। व्यवसायीहरूलाई हेर्ने नजरियामा त्यतिखेर फरक थियो, तर वास्तवमा भित्री रूप व्यवसायीहरूले त्यसरी कालोबजारी गरेको स्थिति थिएन। त्यो त्यतिखेरको कारणले त्यो भनौँ न एक खालको समाजमा एक खालको भ्रम फैलिएको। यस भ्रम फैलिएको। अब आज आएर हेर्नु न, हामीले जुन मास्कलाई N95 मास्कलाई जुन इम्पोर्ट हुन्थ्यो त्यतिखेर 650, 700, 800मा किनियो, त्यही मास्क आज एउटा म्यानुफ्याक्चर नेपालमा उत्पादन हुन थाल्यो। म्यानुफ्याक्चररले डिलरलाई त 20 रुपियाँ 22 रुपियाँ 25 रुपियाँ दिइरहेछ त होइन। मास्क चाहिँ हाम्रै कुरा गऱ्यौँ भने सर्जिकल मास्क हामी सुरुदेखि नै 2 रुपियाँ 20 पैसामा बेचिरहेको छौँ, 2 रुपियाँमा बेचिरहेछौँ। मतलब त्यसको क्वालिटी हेरेर भित्र मेल्ट ब्लोन रहन्छ रहँदैन त्यसको क्वालिटी हेरेर। भनेपछि के भन्दाखेरि हामीले सुरुदेखि नै गरिरहेको छौँ, आज निकालेको हामीले पनि 5 महिना अगाडि निकालेको भन्दाखेरि यसमा बाहिरबाट हेर्ने र भित्रबाट हेर्ने फरक रहन सक्छ। त्यसो भने एउटा भनिदिनु न, के भनिदिनुहोस् भने कोभिड-19 पछाडि अहिले मास्क र सेनिटाइजरमा चाहिँ नेपाल अब इन्डिपेन्डेन्ट भयो, अर्थात् नेपालको उत्पादनले नै काफी छ, विदेशबाट फेरि आयात गर्नुपर्ने अवस्था छ कि छैन त्यो भन्नुहोस्। यो कुरा त 4-5 महिना अगाडि हामीले उठाएको थियौँ। हाम्रो व्यवसायसँग सम्बन्धित हाम्रो उद्योग मन्त्रीज्यू, उद्योग राज्य मन्त्रीज्यूहरूसँग हामीले कुरा उठाएर अब नेपाल सेनिटाइजर र मास्कमा आत्मनिर्भर भइसक्यो, इम्पोर्ट बन्द गरिनुपर्छ।
हाम्रो कुरा यिनीहरू आएर जहिले पनि बाजिरहेको छ के भनेदेखि गभर्मेन्ट रेभिन्यूलाई हेर्छ कस्तो खालको रेभिन्यूलाई भनेदेखि इम्पोर्टको रेभिन्यूलाई बढी हेरिरहेछ यसलाई प्राथमिकतामा राखिनु कहिले पनि हुँदैन सेनिटाइजर बनाउने यदि कुरा गर्नु भनेदेखि त्यसमा लाग्ने जुन कच्चा पदार्थ छ 90% एभव कच्चा पदार्थ हाम्रो यिनीहरू एभाइलेबल छ हाम्रो यी उत्पादन हुन्छ भनेपछि हामीले चाहिँ के भन्दाखेरि बाहिरबाट सेनिटाइजर मगाउने जरुरत के छ यहाँ त जरुरतै देखिँदैन यो सब चिजहरू हेर्नु मास्कको लागि हेर्नु भने नन ओवन फेब्रिकबाट मास्क बन्छ भने चाहिँ नन ओवन फेब्रिकमा तपाईँको नेपालमै फ्यालाफ्याल छ नेपालमा पहिलेदेखि नै अन्य प्रयोजनको लागि बन्थ्यो यो फेब्रिक झोलाको लागि बन्थ्यो प्लास्टिकको सट्टामा आएको थियो भन्दाखेरि हामीले मास्क मगाउने जरुरी नै छैन तर मास्क इम्पोर्ट किन बन्द हुँदैन सेनिटाइजर इम्पोर्ट किन बन्द हुँदैन यो मुद्दाको विषय हुनसक्छ अब दर्शकहरू विशेष गरी यहाँ के कुरा उठान भयो भने नेपाललाई एकपटक विभिन्न स्थानीय निकायले नगरपालिकाले लगायत थुप्रै स्थानीय निकायहरूले चाहिँ प्लास्टिक मुक्त क्षेत्र घोषणा गरे त्यसै बेला चाहिँ एउटा झोला आयो त्यसैलाई अहिले कन्भर्ट गरियो र मास्कमा त्यो परिणत भयो होइन होइन त्यस्तो पनि छैन यो एउटा थोरै मेकानिजमलाई चेन्ज गरेर त्यतिखेर त्यही हो नि होइन होइन र मेटेरियल त्यही हो तर यसलाई बनाउने प्रोसेस फरक रहन्छ र मेटेरियलमा पनि फरक रहन्छ जस्तो यदि झोलाको लागि जानु भने 60-80 जिएसएमको भन्छ यसलाई जिएसएमको फेब्रिक यदि चाहिन्छ भने मास्कको लागि 60-80बाट सास फेर्न ब्रेदिङ प्रब्लम हुन्छ यसले गर्दा हामी 25 जिएसएममा आउनुपर्ने हुन्छ म्यानुफ्याक्चरले पनि त्यसरी नै बनाउनु पर्ने हुन्छ यो फरक जिएसएम पर ग्राम सेन्टिमिटर भन्ने हुन्छ यो दर्शकहरू नेपाल सरकारले यदि चाह्यो र स्वदेशी उत्पादनलाई बढावा गर्ने हो भने नवीनजीको भनाइअनुसार स्वदेशमै उत्पादन भएका सेनिटाइजर र मास्कले नेपाल आत्मनिर्भर बनिसकेको छ आत्मनिर्भर मात्रै बनेन क्वालिटीमा कुनै कम्प्रोमाइज छैन र विदेशीलाई पनि अर्थात् विदेशपट्टि एक्सपोर्ट गर्न चाहिँ उहाँहरू सक्षम हुनुभएको छ त्यस कारणले गर्दा अब आयात गर्नको लागि सबै बन्द गर्नुपर्छ रेमिटेन्स थोरै रेमिटेन्सले राज्य चल्दैन स्वदेशी प्रोडक्सनलाई मास भोलुमा बेच्न सक्यो भने त्यसले राजस्व भन्सार रेमिटेन्सभन्दा बढी आउँछ भनेर हामीलाई जनाइराख्नुभएको छ अब एउटा कुरा यो त हामीले सेनिटाइजर उसको कुरा गऱ्यौँ तपाईँहरूको उत्पादन पनि छ अब यो धराशयी भएको व्यवसायहरूलाई पहिलेकै अवस्थामा फर्काउनको लागि तपाईँहरूको स्ट्राटेजी के छ सरकारसँग तपाईँहरूको छलफल कतिको घनीभूत रूपमा चलिरहेको छ यस्तो छ राज्य अहिले अर्कै दिशातिर गएको जस्तो लाग्छ आफ्टर कोभिडको पोजिसनमा हामीले जसरी कोभिड आउनुभन्दा अगाडि एक किसिमको चाहिँ निजी क्षेत्र एक्सर्साइज गरिरहेको थियो र राज्यसँग पनि अलिकति टचमा चाहिँ अगाडि कसरी गर्ने भनेर हामी धेरै पटक छलफलमा थियौँ तर अब आफ्टर कोभिड भनेर भनेको आफ्टर कोभिड त्यही सस्टेन गर्नलाई र रिभाइभ गर्नलाई हामीले के गरिनुपर्छ भन्नेमा हाम्रो अहिले छलफलको सुरुवात वास्तवमा भए छैन निजी क्षेत्रबाट भन्छु मैले हामीले पटक पटक एउटा कुरा चाहिँ के उठाइरहेको छौँ भनेदेखि अब सर्भाइभ गर्न रिफाइनेन्सिङको सुविधालाई एउटा पर्टिकुलर एकदम अति आवश्यक व्यवसायहरूमा चाहिँ त्यो रिफाइनेन्सिङको चिजहरू चाहिँ जाओस् हैन उसले चाहिँ यो चिजको फेसिलिटी उपलब्ध गर्न पाओस् त्यसै गरेर अहिले लिक्विडिटीको धेरै ठुलो क्राइसिस छैन यसको कारण फरक छ यसको कारण चाहिँ फरक छ यो अलिकति असामान्य तरिकाले भएको लिक्विडिटी हो हाम्रो भनाइ के एउटा निजी क्षेत्रको भनाइ के रहन्छ भनेदेखि लिक्विडिटीलाई एउटा समानता तरिकाले 12 महिना एकै नासले अगाडि बढ्न सकोस् यो एकैपल्ट असामान्य तरिकाले चाहिँ फ्यालाफ्याल हुने अनि एकैपल्ट टाइट हुने एउटा अहिले लिक्विडिटी राम्रो भएको अवस्थामा एउटा व्यवसायले के सोच्छन् के काम गरौँ भनेर सोच्दा के हुन्छ भने उसले काममा यदि हात हालिहाल्यो भने यो फेरि लिक्विडिटीको टाइट हुने बित्तिकै क्राइसिस हुने बित्तिकै के हुन्छ ऊ असामान्य स्थितिमा ऊ धाराशायी बन्ने पोजिसनमा गइहाल्छ यसले के गर्छ कि एउटा उद्योगी मारिदिन्छ हैन राज्यको रेभिन्यूलाई कटौती गर्छ हामीले जुन यहाँबाट डलरमा इम्पोर्ट गरेको जुन मेसिन हो हाम्रो डलर गयो वेस्ट गयो त्यो हैन र उसले चाहिँ इन्ट्रेस्ट या आफ्नो केही तिर्न नसकेर ऊ आफै कोल्याप्समा जान्छ यस्तो स्थितिबाट बचाउनको लागि हामीले एउटा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले भनौँ राज्यले भनौँ ब्युरोक्रेट्सले भनौँ हामीले लिक्विडिटी जुन एउटा फ्लो हुनुपर्ने त्यो फ्लोलाई एकदम सामान्य तरिकाको फ्लो हुनुपर्छ यसले निरन्तरता पाउनुपर्छ यसले 12 महिनासम्म चाहिँ यसको फ्लोलाई चाहिँ कन्टिन्युटी गर्न सकेको खण्डमा एउटा व्यवसायले पनि एउटा दीर्घकालीन योजनाको साथमा एउटा ठुल्ठुलो उद्योगहरू नेपाल भित्रिने सम्भावना पनि छ र यहीँका व्यवसाय
व्यवसायीहरूले नि त्यो चिजमा चाहिँ हात हाल्न सक्ने सम्भावना बढ्छ। तर यस्तो रह्यो नि त लिक्विडिटीको कुरा गरिहाल्नु भयो तपाईँले, ब्याङ्कको कुराहरू गर्नुभयो। अहिले ब्याङ्कमा पैसा थन्किएको छ र ब्याङ्कमा के छ भने सामान्य मान्छेसँग पैसा छैन। हाई लेभलका अर्थात् जो बढी मार्केटमा आफूलाई चाहिँ बनाएका छन् उनीहरूसँग पैसा आयो, तर त्यो पैसा चाहिँ ब्याङ्कमा सञ्चित रह्यो। अहिले ब्याङ्कले चाहिँ पुरै लगानी गर्नु भनेर विभिन्न व्यक्तिहरूलाई भनिरहेको छ। यो अवस्थाले त माथिल्लो लेभलका व्यापारीलाई मात्रै प्लस भयो, तल्लो लेभलका कर्मचारी, तल्लो लेभलका चाहिँ श्रमिकहरूलाई त त्यसले फाइदा पुऱ्याउँदैन नि, होइन र? होइन, यस्तो हुन्छ जस्तो हामी यो ब्याङ्किङ फाइनेन्सिङ सेक्टरको जुन कुरालाई बाहिरबाट जे जसरी हेर्छौँ बुझ्छौँ र भित्री अलिकति पाटो फरक हुन्छ जस्तो लाग्छ। हाम्रो हेराइ आँखाबाट हेर्ने हेराइ नै फरक पर्छ। जस्तो यो कुरालाई के हो खासमा भनेदेखि बजारमा व्यवसाय भएको छैन राम्रो। यसले के गर्छ भनेदेखि मैले जुन एउटा मेरो लिमिट सपोज मानौँ 100 करोडको लिमिट 100 करोड लिमिट छ भने मैले मेरो आफ्नै व्यवसाय कम भयो चाहिँ म त्यो युज कम गरेर आऊ। खासमा यहाँ कोही व्यक्तिसँग पैसा फ्यालाफ्याल भएको र कोही व्यक्तिसँग नभएको भन्ने कुरा होइन। यो भएको के भने मेरो कन्जम्सन मलाई हिजो 100 करोड रुपियाँ यदि चाहिन्थ्यो या 50 करोड चाहिन्थ्यो भने आज मेरो व्यवसाय कम भयो। यसरी मतलब आम जनताले बुझ्ने भाषामा म भन्दैछु तपाईँलाई, हामी कम भयो, व्यवसाय कम भएपछि मैले सामानको जुन इम्पोर्ट गर्छु मलाई जति सामान चाहिन्छ त्यसलाई त्यसको इन्भेन्ट्रीलाई नि मैले कम गर्छु किन मेरो खपत कम छ, त म पैसा कम युज गर्छु। अब के भयो भनेदेखि ब्याङ्कहरूले जुन डिपोजिटमा पैसा लिइरहेको थियो त्यो चाहिँ त्यो थन्कियो। अब त्यस कारणले यहाँनिर अलिकति यो फ्लो देखिएको होइन। र अर्को कुरा के भने फेरि विदेशबाट जुन साथीहरू आउनु भएको थियो, आम मानिस चाहिँ युवाहरू जुन आउनु भएको थियो, ठुलो जमात फर्केको थियो नेपाल। हामीले उहाँहरूलाई राख्न पनि सकेन, टिकाउन पनि सकेनौँ। उहाँ फेरि जानुभयो। केही व्यक्तिहरू उताबाट कोभिडको सुरुवातमै उताबाट फर्केर आएका युवाहरू नेपालमा केही गर्नुपर्छ, अब नेपालमै गर्छौँ हामी, आफ्टर कोभिड हामी जाँदैनौँ भन्ने जुन सोच राखेका थिए उनीहरू यहाँबाट लगत्तै 2 महिनापछि जुन फर्केर गएपछि बाँकी सोच राख्ने उताबाट फर्केर आउने जुन दक्ष युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ फर्केर आउने सोचलाई हटाइदिनु भयो। त्यसले गर्दा के भने उहाँहरू ती थन्किनु यही भयो। विषयमा म अलिकति कुरा गर्छु। जस्तै तपाईँले भन्छ बजार मार्केटमा के छ भने किन्ने मान्छे छैन, उपभोक्ताहरू कन्ज्युमर छैन। जो कन्ज्युमर छ त्योसँग पैसा छैन, जोसँग पैसा छ त्यसलाई आवश्यकता छैन। यसलाई चाहिँ कसरी तपाईँले स्ट्राटेजी बनाउनुहुन्छ? जोसँग पैसा छ उसलाई आवश्यकतै छैन बजारमा जानुपर्ने, उल्टा जसलाई किन्नुपर्ने चाहिँ उसँग पैसा छैन। यो यस्तो कन्ज्युमरसँग पैसा नभएको त जस्तो एउटा म यसरी उदाहरण दिन्छु। एउटा यातायात व्यवसायमा त्यो सेक्टरमा काम गर्ने यदि कोही कर्मचारी या मजदुर हुन्छ उहाँहरूले 1 वर्षदेखि काम पाउनु भएको थिएन, ठिक छ। अनि इन्डस्ट्रीहरूमा यो खाद्यान्न इन्डस्ट्री र अति आवश्यक इन्डस्ट्री बाहेक जस्तो हाम्रो 5-6 ठाउँको जुन कम्पनी छ त्यसमा हाम्रो चलेको भनेको सेनिटाइजर मास्कहरू चल्यो, ग्यास चल्यो, मेरो पाइप र ट्याङ्की बन्द भयो। यसले के गर्छ त्यो सेक्टरको मान्छेले त पेमेन्ट त पाएन नि त, होइन। र त्यहाँ ट्रान्जेक्सन पनि केही पनि भएन। अब उसँग जब रुपियाँ नै कम छ भने उसले के गर्छ भनेदेखि उसले आफ्नो भएको सञ्चय भएको पैसालाई खर्च कम गर्छ। अब यहाँनिर यो कारणले गर्दाखेरि यहाँ यस्तो देखिएको छ कि ऊ डराइरहेको छ अझै कोभिड कति लामो जान सक्छ, भोलि मेरो जागिर फेरि खुस्किने हो कि मसँग भएको रुपियाँ म फाजुलमा किन खर्च गर्ने। जुन सामान 4वटा सामान सालमा उसले लिन्थ्यो भने ऊ एउटाबाट काम चलाइरहेको छ। ऊ जुन अलिकति लग्जरियसतिर 4 पटक होटल जान्थ्यो भने उसले 1 पटक पनि जान छोडिदियो भने मतलब उसले आफ्नो खर्चलाई कम गरेर ऊ सञ्चयतिर गइसक्यो। यसले के देखाउँछ भनेदेखि यदि राज्यले होइन आफ्टर कोभिड हाम्रो यो प्लान छ, होइन, हामीले चाहिँ बजारलाई यसरी नियन्त्रण गर्छौँ, बजारको प्राइसिङलाई यसरी नियन्त्रण गर्छौँ, बजारलाई यसरी फ्लो गर्छौँ, लिक्विडिटीको स्कार्सिटी हामी हुन दिँदैनौँ, यस्तो खाले र तिमीलाई तिम्रो सबभन्दा ठुलो कुरो के भन्दाखेरि तिम्रो रोजगारीको ग्यारेन्टी मैले लिन्छु, होइन, तिमीसँग पैसा हुँदैन तिम्रो खातामा राज्यले पैसा हाल्छ। यस्तो खालको चिजहरू चाहिँ पोलिसीहरू यदि ल्याउन सक्यो भने के हुन्छ भने बजारमा फेरि तुरन्तै फ्लो आइहाल्छ, कन्जम्सन बढिहाल्छ। फेरि यो इकोसिस्टम हो। उसले खरिद गर्छ त कहाँ जान्छ त्यो पैसा? उसको खरिद गरेको ट्याक्स 13% र 20% जुन कस्टम हुन्छ त्यो त राज्यमा जान्छ, घुमेर त फेरि राज्य चाहिँ फर्किने हो। त यो इकोसिस्टममा घुम्ने कुरा हो। यो कुरालाई चाहिँ अलिकति एकदम माइक्रो लेभलमा चाहिँ यो मेकानिजम डेभलप गर्न सकेको खण्डमा पक्का पनि फेरि पुरानो फ्लोमा आउन सक्छ। यसको मतलब त के भने युवाहरू होइन जुन कोभिडको कारणले फर्के तिनीहरूलाई यदि रोक्न सकेको भए सरकारले एक खालको स्ट्राटेजी
रोक्न सकेको भए र तपाईँहरूको जुन स्वदेशी उत्पादन उनीहरूलाई पनि इन्केज गराउन सकेको भए यो फ्लो र राज्यको राजस्व पनि बढ्ने सम्भावना हुन्छ होइन? एकदम पक्का पनि यो सोचको फरक हो। हामीले त ती युवाहरू साथीहरू आउने बित्तिकै निजी क्षेत्रले उठाउनु पर्ने कुरा त एकदमै जोडले उठायौँ। हामीले भने उहाँहरूलाई तुरन्तै रोकिहाल्नुहोस्, एक नम्बर काम। अर्को नम्बर काम, डेटा कलेक्सन यस्तो गरौँ को युवाहरूसँग कस्तो खालको दक्षता छ यसको डेटा तुरन्तै कलेक्सन भइहालोस्। यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ उहाँहरूसँग कोअर्डिनेट गरेर हाम्रो राज्यको वडामा आफ्नो संयन्त्र छ भनेपछि त्यो वडाको प्रतिनिधिले त्यो सम्बन्धित व्यक्तिलाई नचिन्ने र नथाहा पाउने प्रश्नै आउन सक्दैन। र उहाँहरूलाई चाहिँ के भन्दाखेरि कसरी रोक्न चाहन्छ, उहाँहरूको इच्छा के छ होइन। यहाँनिर अलिकति साइकोलोजी र ट्रिटमेन्ट पनि दिन सक्नुपर्छ। मान्छेलाई के छ भनेदेखि विदेशिँदाखेरि एउटा चाहिँ अलग किसिमको त्यो जोस जाँगर भए जस्तो छ, तर होइन, नेपालमै बसेर पनि के काम गर्दा अलग जोस जाँगरमा हामी काम गर्न सक्छौँ भनेको भावनाको विकासको कमी देख्दैछु मैले यहाँनिर। त यो चिजको विकास हामीले गर्न सकेको खण्डमा, त्यतिखेर रोक्न सकेको खण्डमा, त्यतिखेर उहाँहरू मात्रै जुन आउनुभयो उहाँ फर्क्यो यो कुरा अलग छ। जुन मान्छे आउनको लागि टिकट काट्नु मात्रै उहाँहरू रोकिनु भयो, यो ठुलो कुरा हो नेपालको लागि, यो दुर्भाग्यपूर्ण कुरा हो निजी क्षेत्रको लागि, राज्यको लागि, यो सबैजनाको लागि दुर्भाग्यको कुरा हो। यदि त्यो जमात यदि आउँथ्यो भनेदेखि हामी हेर्नुहोस् हामीसँग धेरै ठुलो काम छ। नेपाल जस्तो भनिन्छ नि कि कुनै पनि गाउँमा यदि खाली खुट्टा मान्छे हिँडिरहेछ भने त्यहाँ चप्पलको मार्केटिङ हुनसक्छ। यही भनाइ नेपालमा, नेपाल अविकसित राष्ट्र हो, यहाँ विकासको सम्भावना धेरै छन्, यो काम गर्नुपर्ने ठाउँहरू धेरै छन्। हामीले त्यो पुरै जमातलाई धेरै ठाउँमा कृषिमा प्रयोग गर्न सक्थ्यौँ, हामीले धेरै ठुलो प्रयोग गर्न सक्थ्यौँ। अभियसली हामीसँग चाहिँ एउटा पर्यटनको धेरै ठुलो सम्भावना छ। 20 देखि 40 किलोमिटरको उसमा चाहिँ हामीसँग यो जुन हिमाली पहाडी जुन भेग छ, तराई त हामीसँग 20-40 किलोमिटर मात्रै नै छ। हाम्रो दक्षिणी बेल्टबाट हेर्ने हो भने त्यो ब्युटिफिकेसनमा हामी काम लगाउन सक्थ्यौँ। विभिन्न ठाउँ बाटाघाटाको रूपमा चाहिँ विकास निर्माणको काममा हामी काम दिन सक्थ्यौँ, उहाँहरूलाई रोक्न सक्थ्यौँ। यो धेरै ठुलो दुर्भाग्य हो। अब यसले चाहिँ देश कति पर जान्छ या अझै पलायन कति पर्सेन्टले बढ्छ भन्ने कुरा चाहिँ यो त अगाडिको दिनमा देखिनेछ। यसले देशलाई पक्का पनि पछाडि धकेल्छ। एउटा कुरा बताइदिनु न, जस्तै यो कोभिडको कारणले जुन अघि हामीले कुरा गऱ्यौँ, युवाहरू विदेश फर्किन थाले, केही चाहिँ टिकट काटेका नेपाल आएनन् कि नेपालको सिचुएसन अनुसार कारणले पनि आएनन्। अब आइडियलमा बसेका युवाहरू जो छन्, केही विदेश नेपालमै स्वदेशमै बसेर काम गरौँ भनेर सर्टिफिकेट लिएर बसेका ती युवाहरूलाई चाहिँ कसरी रोजगारी बनाउने त के छ? जस्तै तपाईँहरू त कुरा गर्नुहुन्छ, एउटा चाहिँ मोरङ व्यापार सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ होइन, केही समय पछाडि तपाईँ अध्यक्ष पनि बन्नुहुनेछ। सबैको यो चाहिँ सद्भाव छ, तर पनि उनीहरूलाई रोक्ने र उनीहरूलाई इन्भल्भ गर्ने, रोजगारी सृजना गर्न तपाईँहरूले स्थानीय निकायसँग कतिपल्ट गफ गर्नुभयो, कतिपल्ट छलफल गर्नु, राज्यसँगलाई कतिपल्ट गजगजाउनु भयो त? यस्तो छ, यो कुरा एकदम सानो लेभलमा हुने कुरा छैन। यो कुरामा धेरै ठुलो सोच राख्न दीर्घकालीन योजना चाहिन्छ। यसमा हामीले मैले भने नि नेपाल छ, यसमा चाहिँ ती युवाहरूलाई जस्तो नेपाल कसरी चलिरहेछ भन्नेदेखि रोजगारी कसरी सृजना भइरहेछ, एउटा प्राइभेट सेक्टरले कुनै चिजमा इन्भेस्टमेन्ट गर्छु भनेर आफैले पहल गरेर सोच राखेपछि त्यसपछि आफ्नो कम्पनीलाई चलाउनको लागि रोजगार दिइरहेको एउटा कुरा छ। अर्को कुरा के छ भनेदेखि जस्तो अहिले सिटी रिक्साको जुन एउटा चलन आएको छ नि, त्यो 1500 जति हाराहारीमा कमाउन थालिसक्यो। यो के भने यो स्वरोजगार भन्छु म अहिले। यो कुनै राज्यले या कुनै निजी क्षेत्रले चाहिँ के भन्दाखेरि यसमा चाहिँ तिमी यो चिज गर भनेर गरिएको होइन। यसमा चाहिँ महिला पनि छन्, पुरुष पनि छन्, सबै किसिमका मान्छेहरू छन्। यसमा यस्तो खालको चिजहरू यसरी मात्रै एउटा थोरै मात्रै समाज चाहिँ यसमा चाहिँ इन्भल्भमेन्ट हुनसक्छ। हामीलाई के चाहिन्छ, एउटा मासमा रोजगारी सृजनाको आवश्यकता छ। मासमा रोजगारी सृजना कुन ठाउँमा हुन्छ भनेर भन्दा अभियसली गार्मेन्टमा हुनसक्छ, अभियसली कृषिमा हुनसक्छ, अभियसली पर्यटन सेक्टरमा हुनुहुन्छ, जुन हाम्रो प्रोपर्टी हो, हामीसँग छ। अरू केही पनि छैन हामीसँग कुनै धेरै ठुलो चाहिँ खनिज नेपालबाट अहिले नै निस्किन सक्ने चिज छैन। 50 वर्षपछि केही हुन्छ भने त्यो अलग कुरा हुन्छ, तर त्यहाँसम्मको लागि पनि हामीले जानको लागि हामीले यी सेक्टरहरूमा चाहिँ हामीले एउटा दीर्घकालीन योजनाको साथमा, चाहे विदेशबाट होस्, चाहे यहीँबाट होस्, चाहे पिपिपी मोडलमा होस्, हामीले
तुरन्त इन्भेस्टमेन्ट गर्नको आवश्यकता छ। इन्भेस्टमेन्ट जहाँनेरि हुन्छ त्यहाँ रोजगारी सिर्जना हुन्छ, जहाँ रोजगारी सिर्जना हुन्छ त्यहाँ रेभिन्यू कलेक्सन हुन्छ, जहाँ रेभिन्यू कलेक्सन हुन्छ त्यहाँनेरि विकास राम्रो हुन्छ भन्ने कुरा हो। भनेपछि यो मोडलमा लानु पर्यो यस। हैन। अब एउटा अलिक विषय हामी प्रसङ्ग अलिक बदल्छौँ। जस्तै अब सरकारले जुन पुनर्कर्जाको कुरा गरिरहेछ हैन, सबै उद्योगीहरूलाई चाहिँ त्यो पुनर्कर्जा पुगेको छ या छैन र पुर्याउनको लागि तपाईँ को सङ्गठनले के पहल गरिरहेछ? हो नि, यस्तो छ, रिफाइनेन्सिङको जुन कुरा छ यो एकदमै पहिलेभन्दा पक्का पनि फरक छ। यसमा चाहिँ राज्यले सराहनीय काम गरेको छ। यसमा चाहिँ रिफाइनेन्सिङ चाहिँ सोधी अहिले कस्तो स्थिति छ भनेदेखि ब्याङ्कहरूले पनि पहिले लुकाएर जुन काम गर्थे, अहिले चाहिँ राज्यको अब पोलिसी राम्रो आयो, त्यो ब्याङ्कले सोधी आवश्यक व्यक्तिहरूलाई रिफाइनेन्सिङ गरेको छ। अब केही व्यक्तिहरूलाई चाहिँ थाहा नभएर यसको चाहिँ सदुपयोग गर्न नसकेको अवस्था हो भने यो कुरा अलग हो। तर के भन्दाखेरि यसमा चाहिँ राज्य लगभग राम्रो गरेको छ भन्छु मैले यसमा पुनर्कर्जाको लागि एकदमै। तर त सम्बन्धित व्यवसायहरूलाई पुगेको छैन, अझै पनि उनीहरूको पहुँच छैन भन्छ नि, त्यो पहुँच बढाउन चाहिँ के गर्नु छ? होइन, केही पनि छ यसमा, पहुँचको केही पनि आवश्यकता छैन। यसमा त आफ्नो ब्याङ्कसँग कुरा गर्नुपर्ने हो। पहुँचको यसमा के छ भने एउटा डकुमेन्टेसन त त्यो त राज्यले माग्छ नै, त्यति डकुमेन्ट त हामीले पुर्याउनु पनि पर्छ। यदि हामी सही हो, यदि मलाई रिफाइनेन्सिङको वास्तवमै जरुरी छ भनेदेखि मैले त्यति काम त गरिदिनु पऱ्यो नि। त्यति भएन भने के हुन्छ भने त्यो पुरानो कुरा बाहिरबाट हेर्ने आँखा फरक भइहाल्छ कि उसले पाएन भन्ने कुरा हुन्छ। जसको पहुँच भयो त्यसले, त्यो पहुँचवालाले पायो भने यति डकुमेन्टेसनको यति ब्राकेटभित्र यदि राख्न सक्यो भनेदेखि सही मान्छेले पाउँछ भन्छु मैले। हामीले बजारमा सर्वे गरे अनुसार चाहिँ सामान्य व्यक्तिलाई ऋण दिन निकै कठिनाइ गर्छ, उसको पछि उठ्छ कि उठ्दैन, के छ समस्या भन्छ। तर हाई प्रोफाइलका भएका व्यापारीलाई चाहिँ घरमै गएर चाहिँ कन्भिन्सिङ गर्ने उनीहरूको मार्केटिङ पोलिसी पनि होला। त्यो सामान्य मान्छे पनि अलिकति उकासियोस् भनेर, अर्थात् त्यसलाई अगाडि बढाउन ब्याङ्कले या तपाईँहरूको संस्था, निजी क्षेत्रका सङ्घ संस्थाले के गर्न सक्छ? राम्रो क्वेसन गर्नुभयो। यसमा के छ भनेदेखि जस्तो यसमा ब्याङ्कको हो पहिलो क्वेसन। ब्याङ्क एउटा निजी क्षेत्रका व्यक्तिहरूले खोलेको एउटा संस्था हो, मुनाफा आर्जनको लागि खोलेको संस्था हो। सपोज भनौँ मैले को व्यक्तिलाई उधारो दिन्छु, सपोज मेरो प्रडक्ट भने मलाई विश्वास लाग्छ कुनै मेरो डिस्ट्रिब्युटर कि उहाँले चाहिँ मैले उहाँलाई दिएपछि मेरो पैसा सुरक्षित छ। अभियसली ब्याङ्कले पनि त्यो सोच्छ होला। तर यो कुरालाई पहल कसले गर्ने त? अब ती वर्गको लागि पहल कसले गरिदिने भन्दा हो यही ठाउँमा हामी चुकेको छौँ। यो ठाउँमा पहल भनेको हाम्रा संयन्त्र एकदम वडामा छन्, वडाको सिफारिस, राज्यको संयन्त्र जहाँ पनि पुगेको छ, ती व्यक्तिहरूलाई वडाको सिफारिस दिएपछि त्यो ब्याङ्कले क्राइटेरिया पुगाएर जसरी पनि लोन दिनै पर्छ भन्ने खालको एउटा सिस्टम राख्यो भनेदेखि हुन्छ। यहाँ त के छ भनेदेखि नेपाल राष्ट्र ब्याङ्क प्राइभेट ब्याङ्कहरूको चाहिँ ब्राकेटभित्र भएको देखिन्छ, जबकि नेपाल राष्ट्र ब्याङ्कले अन्य ब्याङ्कलाई सञ्चालन गर्नुपर्ने। यहाँ उल्टा देखिरहेछ। कुनै पनि विगतको यदि एक वर्ष अगाडिको मात्र यदि टेन्डेन्सी यदि हेर्ने हो भनेदेखि नेपाल राष्ट्र ब्याङ्क आफै नै अरूबाट सञ्चालित जस्तो देखिरहेको थियो। धेरै कुरामा जुन निजी क्षेत्रले उठाएका फरक कुराहरू थिए, त्यो कुराहरू जब माग पुरा हुन सकेन, त्यहाँबाट हामीले हेर्दाखेरि, हामीले बुझ्दाखेरि त्यस्तो खालको हामीले बुझ्यौँ भन्दाखेरि हामीले यो हेर्नु पऱ्यो कि ती सही व्यक्तिहरूलाई, त्यो निम्न वर्गलाई या एउटा जुन सेक्टर छ त्यो व्यापार यदि उहाँहरूलाई गराउने, रोजगारी सिर्जना गराउने हो भनेदेखि वडाबाट सिफारिस यदि लिएर कोही व्यक्ति यो व्यापार गर्न जान्छ भने त्यो व्यक्तिलाई ब्याङ्कले कुनै पनि एङ्गलबाट दिनै पर्छ। भनेपछि राज्य यसमा जोड्नु पर्यो। राज्यले अभियसली राज्यले सेक्युरिटी लिनु पर्यो। उसँग केही न केही प्रपर्टी त पक्का पनि हुन्छ नि। जस्तो जुन कुरा भने जस्तो हाई प्रोफाइलको व्यक्तिहरू जाने बित्तिकै 1 महिनामा लोन पाउँछ हैन। अनि अलिकति सानो यसलाई चाहिँ म योभन्दा तरको फेरि ब्याङ्कको अर्को कुरा पनि छ। राज्यको नीति नियम के बनाएछ हामीलाई त्यो भित्री कुरा थाहा छैन। तर यति कुरा हो, कोही मान्छे 5 लाख कर्जा लिन गयो, 4 लाख कर्जा लिन गयो भनेदेखि यति सानो कर्जामा हामी हात नलाउने भनेको केही ब्याङ्कहरूको केही छ पोलिसी हैन। म के भन्छु, हरेक ब्याङ्कले त्यो चिज सुविधा दिन सक्नु पर्यो। सहरमा त 25वटा 40वटा चाहिँ संस्थाहरूको ब्याङ्कहरू यहाँनिर होला, गाउँमा जम्मा 3टा 4टा मात्रै हुनसक्छ। यदि त्यो 2टा 3टा 4टाले यो खालको नीति लिदियो भनेदेखि त्यो एउटा गरिब किसानले केही गर्ने सोच्दैछ, आफ्नो चाहिँ बच्चालाई के व्यवसाय गराउने सोच्दैछ कुनै बाउले, त्यो गरिब किसान रिमोट एरियाको मान्छेले भने उसले लोनै पाउँदैन भने उसको छोरा आइडल भयो।
क्वेसन यिनीहरू छ त्यो यो लोन चिजको नपाउने सुविधा वैदेशिक रोजगारीमा जान्छ यस एउटा नेपालको जनशक्ति बाहिर गयो उसले त्यो पनि के गर्छ 3% 4% छर छिमेकसँग लोन लिएर जान्छ त गर्दाखेरि के हुन्छ भनेदेखि हामीले यो चिजको राज्य संयन्त्रबाट नै यो चिजको विकास हामीले गरिदिउँ र ब्याङ्कहरूलाई चाहिँ उनीहरूलाई मोनिटरिङ राम्रो गर्नु पर्यो तिमीले 2 लाख 4 लाख 5 लाख 10 लाखको लोन कति व्यक्तिहरूलाई चाहिँ सङ्ख्यामा भोल्युममा होइन सङ्ख्यामा कति व्यक्तिहरूलाई पुर्याउन सक्यो यसको डेटा देऊ यो राज्यले टार्गेट दिनु पर्यो तिमीले सानो लोनहरू यति सङ्ख्यामा चाहिँ पुर्याउनै पर्छ भनेर ल एउटा एक्जाम्पल भन्यो यदि सानो संयन्त्रको टोटल भोल्युमको यदि 20% मात्रै कर्जा 20-25% मात्रै कर्जा तर सङ्ख्या तोकेर राज्यले ब्याङ्कलाई भन्ने बित्तिकै पैसाको फ्लो राम्रो हुन थाल्छ र यसले चाहिँ के भन्दाखेरि रोजगारीमा धेरै ठुलो हेल्प गर्छ भनिसकेपछि मलाई एउटा अर्को पनि बताइदिनुहोस् हामी ब्याङ्ककै कुरा गरिरहेका छौँ फेरि ब्याङ्क पनि यो अलिकति सम्पन्नशील होइन धनाढ्य व्यक्तिहरूले कलेक्सन गरेर खोलिएको एउटा संस्था छ फेरि उनीहरूले नै त्यो पैसा चाहिँ आफ्नै फ्याक्ट्रीमा हाल्छन् यो सुन्न पनि आएको छ र धेरै ठाउँमा कर्जा पनि भएको छ किन यस्तो चाहिँ हुन्छ त सामान्य मान्छेको पैसा कलेक्सन गर्ने अनि त्यो पैसा चाहिँ आफ्नै फ्याक्ट्रीमा प्रयोग गर्ने आफ्नै उद्योगमा प्रयोग गर्ने र कम लगानीमा कम ब्याजमा प्रयोग गर्ने त्यो किन चाहिँ हुन्छ त त्यो यस्तो भन्न मिल्छ त्यो एक्ज्याक्ट हुँदैन भन्न अभियसली मिल्छ त्यस्तो हुँदैन जस्तो म ब्याङ्क सेक्टरमा मैले एउटा ब्याङ्कमा मैले लगानी गरेको छु भने मैले त्यहाँबाट लोन पाउँदैन भनेपछि यो सहकार्य त भयो नि तपाईँले एउटा ब्याङ्कमा जस्तै एनआइसिआई ब्याङ्कको कुरा गर्नु लक्ष्मी ब्याङ्कको कुरा गर्नु सिद्धार्थ ब्याङ्कको कुरा गर्नु अहिले त सहकार्य त हुन्छ उसले अर्कोमा लाने त्यस कारण ब्याङ्क टाट पल्टिने अर्थात् त्यो कर्जा दिएको सुरक्षित नहुने त्यो पनि त कुरा आएको छ नि अहिले सुरक्षित नहुने त ठुलै मान्छेले गर्छन् नि सामान्य मान्छेले त्यो त पाउँछै हुँदैन किन यस्तो होइन यस्तो अब मैले भने मान्छेले एउटा सोचको साथमा यदि टाँट पल्टिने कुरो कुनै ब्याङ्कबाट कुनै निजी क्षेत्रले व्यवसायीले त्यहाँबाट पैसा उठाएर उसले तिर्न नसकेर ब्याङ्क टाँट पल्टिने कुरामा नेपालमा आजसम्म भएको छैन किनभनेदेखि मैले अघि पनि जोडेँ कि नेपाल राष्ट्र ब्याङ्कको छत्र छायामा चाहिँ ब्याङ्क छ धेरै ठुलो मुनाफामा छ 200 करोड 400 करोड 300 करोड 500 करोड होइन वार्षिक मुनाफा ब्याङ्क छ भने चाहिँ त्यो सम्भावना एकदमै कम छ अनि कस्तो खालको बरु सम्भावना हुनसक्छ भनेदेखि व्यवसाय चाहिँ बरु टाट पल्टिने सम्भावना कहाँ रहन्छ भनेदेखि दीर्घकालीन योजनामा हात हाल्छ गभर्मेन्टको पोलिसी आज चाहिँ कस्टमको ड्युटी 10% हुन्छ के समझमा कसलाई के आउँछ तुरन्तै 25% गरिदिन्छ यस्तो खालको अवस्था सिर्जना हुँदा र डलरको जुन फ्लक्चुएसन छ हाम्रो समझमा केही पनि छैन डलर एकैपटक चाहिँ त्यसलाई कन्ट्रोल गर्न सक्ने हामीसँग नीति छैन आज 118-19 रुपियाँको डलरको पुगिसकेको छ हामीले महँगोमा डलर किन्नुपर्ने स्थिति छ यसले गर्दा के हुन्छ हाम्रो बाइङ कम हाई पर्छ हाई प्राइस हुँदाखेरि हामीले चाहिँ त्यो अनुसारको हामीले टार्गेट मिट गर्न सकेनौँ मार्केटमा भनेदेखि त्यो इन्डस्ट्री चाहिँ कोल्याप्स हुने त्यसको मार्केट पाउन गाह्रो हुन्छ कम्पिटिसनमा जान गाह्रो हुन्छ यो सब कारण कोल्याप्स हुने हो त्यो हुँदाखेरि पनि ब्याङ्क चाहिँ मरिहाल्ने अवस्था आउँदैन किनभनेदेखि एउटा निजी क्षेत्रले व्यवसायीले जुन कोलाटल हालेको हुन्छ उसले चाहिँ 20% मात्र भ्यालुएसन गरेको हुन्छ 20%मा भ्यालु 100%को चिज 20%मा भ्यालुएसन गरेर उसले कर्जा दिइरहेको छ भने ऊ त टाँट पल्टिने सवालै आउँदैन एउटा कुरा बताइदिनु है कस्टमको कुरा गर्नुभयो यो भन्सारको नीति जुन सरकारले लिएको छ त्यो भन्सारको नीतिमा के परिमार्जित गर्नुपर्ने छ अर्थात् परिमार्जन गर्नुपर्ने छ स्वदेशी प्रोडक्ट्सलाई बढुवा दिनको लागि भन्सारको करमा समायोजन के गर्नु छ सरस्वती छोटोमा भन्नु यस्तो छ यसमा के छ भने जस्तो एकछिनको लागि हामीले एउटा संयन्त्र हामीसँग के रहनु पर्यो भने त्यो सालभरि मतलब अब जेठमा चाहिँ हामी बजेट आउँछ त्यसको 1 महिना अगाडि चाहिँ ल सबजना चाहिँ छरिएर चाहिँ त्यहाँबाट कसले त्यस्तो होइन हामीले सालभरि एउटा काम के गर्नुपर्छ भने नेपाल कुन चिजमा आत्मनिर्भर भइसक्यो सबभन्दा पहिले केलाउनु पर्ने आज चाहिँ नेपाल जस्तो सिबिसी पाइप पिभिसी पाइप एचडिबी पाइपमा आज आत्मनिर्भर भएको 10 वर्ष भइसक्यो यसको चाहिँ हामीले इम्पोर्ट ड्युटी चाहिँ एकदम उताबाट फिनिश गुड्सको इम्पोर्ट ड्युटी हामीले त्यसलाई बढाउन आवश्यकता छ एकदमै बढाऊ इम्पोर्ट हुने भयो भने जब हामी आफै यहाँ सेनिटाइजर मार्क्स यी उत्पादन हुन्छ भने उताबाट इम्पोर्ट ड्युटी या त बढाऊ या त त्यसलाई ब्यारिकेड लगाऊ अनि यो सब चिज गर्न एकदमै आवश्यकता छ यो गर्नको लागि समय चाहिन्छ यो मैले एउटा एक्जाम्पल भनेको 2-3 वटाको यसमा धेरै यस्ता वस्तुहरू छन् चामल र धानको वस्तु कुरा उठेको आज 3 वर्ष भइसक्यो त्यसको कस्टम ड्युटीको कुरा उठेको यो अहिलेसम्म निकोल हुन सकेको छैन यस्ता धेरै हजारौँ आइटमहरू छन् त्यसकारणले यो एउटा
निजी क्षेत्रसँग एक दिनमा बसेर 2 घन्टामा कति कुरा लेखेर हामी दिन सक्छौँ। यहाँनिर के छ भनेदेखि सालभरिको उहाँहरूलाई हामीप्रतिको विश्वासमा पनि केही कमी भए जस्तो लाग्छ मलाई। हामीले भनेका कुराहरू चाहिँ उहाँहरू यसरी हेर्न सक्नुहुन्छ, नेपालबाट उत्पादन यो वस्तु उत्पादन कति हुँदैछ, कति भोल्युमको बिक्री हुँदैछ र इम्पोर्ट कति % हुँदैछ, त्यहाँबाट त उहाँहरूले एनालाइसिस गर्न सक्नुहुन्छ। यसको लागि टाइम चाहिन्छ भनेको, सालभरि यो विषयमा काम गर्न जरुरी छ। त्यो त यस्तो छ नि, जस्तै पहिले व्यवसाय गर्ने व्यापारीहरू सरकारको पोलिसीमा पुग्दैनन् थिए, सरकार चलाउने चाहिँ पोलिटिसियन मात्रै हुन्थे। तर अहिले त व्यवसाय क्षेत्रको पनि प्रतिनिधित्व गर्छन्, सांसद भएको छन्, आर्थिक सल्लाहकारसम्म पुगेका छन्, मन्त्री पुगेका छन्, उनीहरूलाई त सबै कुरो थाहा हुन्छ, तर किन गर्दैनन् त? यो गहिरो कुरा छ। यो कुरा चाहिँ कस्तो छ खासमा भनेदेखि पूर्वाञ्चल क्षेत्रको जुन व्यवसायहरू पनि त्यो ठाउँमा पुग्नु भएको छ हैन, किन चाहिँ कुरो उठाउनु न त? यो क्षेत्र यो नीति निर्माण गर्ने र नीति निर्माणको एउटा राम्रो सल्लाह दिने भनेको एउटा ब्युरोक्रेट्स नै हो। ब्युरोक्रेट्सले जबसम्म उहाँहरूले चाहिँ यो विषयमा एउटा चेतनशील नागरिकको साथै एउटा मैले चाहिँ राज्यको विकासमा मेरो महत्त्वपूर्ण योगदान छ, जबसम्म बुझेर काम हुँदैन तबसम्म केही हुन सक्दैन। यहाँ त कस्तो छ भनेदेखि ठिक छ, निजी क्षेत्रबाट गएको छ, निजी क्षेत्रले त्यहाँनेरि आफ्नो संयन्त्रमा कुरा राख्छ, कुरा राखेपछि त्यो फाइलले अगाडि नबढाइदिन्छ, उसले पनि के गरोस्? या 10वटा फाइलमा 5वटा फाइल मात्रै पास गरिदिन्छ, उसले के गरोस्? यहाँनिर क्वेसन यिनीहरू छ। हामीले चाहिँ के भन्दाखेरि त्यो त आरोपप्रति आरोप लगाउने हो नि। त्यो पोलिसी मेकर ड्राइभर एउटा राम्रो हो भने त गाडी चल्दै चल्दैन नि। राम्रो छ भने त गाडी सर र सही ठाउँमा पुग्छ। ड्राइभर त हो नि, पछाडि बस्ने प्यासेन्जर हो। एकछिन ब्युरोक्राट प्यासेन्जर भयो सपोज, ड्राइभर त त्यो सल्लाहकार भयो, मन्त्री भयो, उसले छिटो गऱ्यो भने कर्मचारी हुन्छ। आफै गल्ती छ भने त कसले हुन्छ? त्यस कारण त्यो त एउटा आरोपको लागि बोल्नको लागि मात्रै बोलियो नि, होइन? यस्तो कुरा निजी क्षेत्र अहिले निजी क्षेत्र र अरू सेक्टरको जुन श्रमको जुन योगदानको कुरा गर्ने हो भनेदेखि एकदम निजी क्षेत्रले आफ्नो 24 घन्टामा कमसेकम पनि 12 घन्टादेखि 16 घन्टा 14 घन्टासम्म दिइरहेको छ। यसको ज्वलन्त उदाहरण हो 39 दिनमा 110 संहिताको हामीले त्यो गऱ्यौँ। ठिक छ। अर्को कुरा तपाईँलाई अलिकति पछाडि लिएर जान्छु, निजी क्षेत्र कसरी घुँडा टेकेर काम गर्छ, मतलब कामको समय टाइम दिनुपर्छ भन्ने कुरा गर्न खोजेँ है मैले। 3 वर्ष अगाडि एउटा फ्लड लाइटबाट चाहिँ राति गेम गरायौँ हामीले। त्यो बाँसको टावरमा 100 फिट अग्लो 1 महिना लगाएर हजारौँ मजदुर त्यहाँ लगाएर हामीले त्यो 13 दिनको गेम गऱ्यौँ। त्यो त स्थानीय निकाय घुँडै टेकाउनु भने 13 दिन र स्थानीय निकाय गर्न बाध्य भयो। त्यो मजबुरी भयो उहाँहरू। मैले के भन्न खोजेर जुन हामीले यदि सोच्यौँ यो काम गर्छौँ भने त्यो नगर्न सक्ने कुरै आउँदैन भनेको। अब यहाँनिर के छ भने मैले मेरो बलबाट गर्ने चिज त मैले गरेँ। म यहाँ यो जोड्न चाहँदैछु, मैले मेरो बलबाट गर्न सक्ने कुरा थियो, मैले गरेँ। त्यहाँ समय र श्रम दुइटै आवश्यकता थियो। तर यहाँ के छ, यहाँ कागजी मन्त्रीले चलाएर मात्रै हुँदैन। यहाँ ब्युरोक्रेट्सबाट जबसम्म साइन भएर अगाडि फाइल बढ्दैन मन्त्रीको पनि केही चल्दैन। भनाइ यहाँ छ, बुझाइ यो ठाउँमा। यो त यस्तो रह्यो नि। अब मलाई के लाग्छ भने बिजनेसम्यानहरू, उद्योगीहरू, उद्योगपतिहरू त्यो ठाउँमा पुगिसकेपछि उनीहरूले काम गरेन भने त जोभन्दा पछाडि जुन उर्वर भएका युवाहरू छन्, व्यवसायहरू छन्, तिनीहरूलाई त्यो ठाउँ पुग्नको लागि त समस्या हुन्छ नि। उसले नै काम गर्दैन भनेपछि यस्तै रहेछ त, व्यवसायबाट आउने उनीहरू पनि आफ्नै स्वार्थको लागि काम गर्छन् भनेपछि त अरू त बाटो रोकियो नि त, होइन र? प्रयास नगरेको पनि होइन। जस्तो मैले सपोज त्यो राजनीति फिल्डमा कोही एउटा निजी क्षेत्र यदि जान्छ भनेदेखि उसले चाहिँ नि आफ्नो काम त राजनीतिक फिल्डबाट बाहिर हुँदै आफू चाहिँ गरिरहेको हो नि, त्यहाँ गएर आफ्नो काम होइन अरूकै काम गर्नको लागि गएको, वास्तवमा सामाजिक जिम्मेवारी लिएर काम गर्न गएको। तर के भन्दाखेरि यहाँनिर म यो पनि भन्दिनँ कि एकदमै जिरो छ, म यो भन्दिनँ। तर निजी क्षेत्र जानु र एउटा व्यक्ति चाहिँ त्यो ठाउँमा बसेर काम गर्नु र निजी क्षेत्र त्यो ठाउँमा गएर मन्त्री बनेर काम गर्न पक्का पनि फरक छ। त्यो एकदमै यो ठाउँ के छन्, म 10मा मैले भने त अघि 10मा 5 काम 6 काम त म गराउन सकिरहेको छु नि। त्यो ठाउँमा गएपछि जुन काम 10मा चाहिँ 2-3 मात्र काम भइरहेको थियो नि, 10मा 5-6 काम गराइरहेको छु। 100 हो, यसमा नाइ गरेको किन भयो? भइरहेछ। निजी क्षेत्र जहिले पनि समस्या भोग्नु परेको छ, सरकारलाई गाली मात्रै गर्नु परेको छ, अनि सरकारले चाहिँ गर्दैन मात्रै भनिरहेको अवस्था छ। यो सधैँ भइरहेछ नि। जस्तै कस्टमको कुरा गर्दाखेरि स्वदेशीले भएन। अब अहिले तपाईँहरूले आफै उत्पादन गरेका धेरै सामानहरू चाहिँ हामी चाहिँ आत्मनिर्भर भइरहेछौँ देशमा।
त्यसलाई रोक्न त्यो त गर्न सकिन्छ नि, सामान्य कुरा पनि गर्न सामान्य सकिन्छ। कुरा थियो होइन, यो किन यो हुँदैन? होइन त्यसले गर्दा नयाँ व्यवसायलाई जान त ब्लक भयो नि त। होइन ब्लक यस्तो भयो यसमा चाहिँ कोही मान्छे यदि होइन उसबाट काम भएन या उसबाट आधी काम भयो बाँकी रहेको काम चाहिँ म पुरा गर्छु है भनेर जान सकिन्छ, नजान सकिने होइन। र त्यो मैले एउटा कुरा भने नि, जुन कुरा हामीले आकाशबाट म तारा टिपेर ल्याउँछु त भने होइन नि, संसारमा अन्य ठाउँमा अन्य मुलुकहरूमा यस्ता खालका चिजहरू यस्ता खालका नीति निर्माणबाट देश विकास भइरहेको छ भने त्यस्ता नीति निर्माण म मेरो देशमा किन गराउन सक्दिनँ भन्ने कुरा हो। अब म अलिकति गराउँछु नि नवीन त। सर अलिकति अर्को प्रश्न गर्न चाहन्छु। जस्तै अब त अहिले बोर्डर नेपाल सरकारले हिजोदेखि केही ठाउँ खुल्ला गर्यो, 25वटा चाहिँ नाकाहरू खुल्ला गर्यो। हुन त ओपन बोर्डर छ, नाका खुल्लै भइरहेको छ। यो नाका बन्द हुँदा या नहुँदाखेरि नेपालको राजस्वमा कति कमी आयो के होला, तपाईँको डाटा एनालाइसिस के छ? यस्तो छ यो बोर्डरले चाहिँ एउटा के इम्प्याक्ट पर्छ न, यो क्षेत्रको जुन व्यवसाय छ नि, यो क्षेत्र चाहे गार्मेन्ट होस् चाहे चाहिँ ग्रोसरीको होस्, त्यो सबै कस्तो छ भने हाम्रो ट्रेन्ड के छ भनेदेखि बोर्डरमा गएर चाहिँ उता पारी गएर खरिद गर्ने एउटा जुन छ त्यो मूल्यको जुन सोच छ। तर मेरो भनाइ के भनेदेखि 5,000 रुपियाँ कुनै सामान किन्दा ठिक छ, 400-500 रुपियाँ बच्छ होला मान्छौँ हामी। तर उहाँ जुन ठाउँबाट हिँडेर त्यो ठाउँसम्म पुग्नुहुन्छ त्यहाँ 1,000 रुपियाँ खर्च भइरहेको छ, यो देखिँदैन। ठगिने सम्भावना छ नि। यो देखिँदैन। त्यस कारणले स्वदेशमै खरिद गर्दाखेरि यसले के गर्छ भने तपाईँ हाम्रो स्तरोन्नति गर्छ। यो कुरा बुझ्न जरुरी छ हामीले। एउटा कुरा, अर्को कुरा के भनेदेखि अब बोर्डर खुलापछि यस अभियसली आयात निर्यात सहज रूपमा हुन्छ, जाने आउने सहज रूपमा हुन्छ। यसले पर्यटनको नि विकास गर्छ है। पर्यटन डेड भइसकेको स्थितिमा थियो, यसले धेरै ठुलो टेवा पुर्याउँछ। अब यसले चाहिँ राम्रो गर्छ, नराम्रो मतलब गर्दैन। राज्यले निश्चित ठाउँलाई मात्रै बोर्डर खुल्ला गर्नु पर्यो होइन, यही भन्न खोज्नु भएको होइन? त्यो मात्रै पनि भन्दैन, सहज रूपमा सबैतिर खुल्ला गर्दाखेरि चाहिँ नर्मल स्थितिमा हामी पुगौँ न भन्न खोजे हो। नर्मल स्थितिमा पुग्दा राम्रो पनि हुन्छ। तर हाम्रो बोर्डर साइडको व्यवसाय र त्यो ठाउँको कन्ज्युमरको लागि चाहिँ एउटा हाम्रो सन्देश जहिले पनि के रहन्छ भनेदेखि हामी हाम्रो देशमै जे पनि सामान छ भरसक स्वदेशी उत्पादन लिउँ। हाम्रो उत्पादन छैन भने पनि देशमै लिउँ। गएर पारी गएर जुन एउटा खरिद गर्ने जुन एउटा हाम्रो जुन ट्रेन्ड छ, यो ट्रेन्ड सदाको लागि बन्द हुनुपर्छ भन्छौँ हामी। त्यसले गर्दा के गर्छ भनेदेखि यो सेक्टरको व्यवसाय पनि मौलाउन थाल्छ। यसको मतलब के हो भने जुन खुल्ला बोर्डर छ निश्चित ठाउँमा सरकारले आवागमन दियोस्, पासबाट चाहिँ आउन दियोस् होइन सर्टेन ठाउँमा, र देशमा काँडे तार अथवा त्यो ठाउँमा काँडे तारलाई सुरक्षा निकाय राख्यो भने देशको जुन नजिकै भएका बजारहरूको प्रवर्धन हुन्छ होइन। अभियसली भनेपछि देशमा अब बोर्डरमा पनि काँडे तार लगाउन आवश्यक देखिन्छ। होइन होइन यस्तो काँडे तारमा होइन, आवश्यक छ। काँडे तार त एउटा ठुलो खर्चको कुरा छ। मैले भने मेरो सोचमा यदि मैले परिवर्तन ल्याएँ भने त्यो काँडे तारको आवश्यकतै छैन, केही गर्नै पर्दैन हामी। म गएर मलाई कुनै सामान चाहिन्छ, म त्यहाँ गएर किन्दिनँ, म आफ्नो यही क्षेत्रमा किन्छु, त सकिगयो। त्यो आवश्यकतै छैन यहाँनिर, त्यो खर्च किन गर्ने। तर यो ट्रेन्ड होइन, यदि यस्तो हुनै सक्दैन, हामी परिवर्तन हुँदैनौँ भने त्यो पनि गरिनुपर्छ। दर्शकहरू, हामीले विविध विषयमा छलफल गऱ्यौँ। ब्याङ्किङ सेक्टर, स्वास्थ्यको कुरा, उहाँहरूले जुन निजी क्षेत्रले विराटनगर 1 नम्बर प्रदेशको राजधानी विराटनगरमा छोटो समयमा 100 बेडको हस्पिटलदेखि लिएर ल्याबहरूदेखि लिएर विभिन्न स्थानीय निकायसँग सहकार्य गरेको कुराहरू जो चाहिँ ज्वलन्त उदाहरण छ। यसरी एक्टिभ भएर काम गर्न सक्यो र साँच्चै गर्छु भनेर आत्माधीनभित्रदेखि काम गर्न सक्यो भने व्यवसायीहरूलाई हौसला दिन सक्यो मात्रै भने पनि विकास हुन्छ भन्ने खालको एउटा एक्जाम्पल हामीले युवा व्यवसायी नवीन रिजालबाट सुन्यौँ। म अलिकति उहाँको व्यक्तिगत बारे अलिकति छलफल गर्न चाहन्छु। म समयको हामी अन्तिममा पुगेका छौँ। तपाईँ वरिष्ठ उपाध्यक्ष मोरङ व्यापार सङ्घको हुनुहुन्छ, रिजाल ग्रुपको म्यानेजिङ डाइरेक्टर पनि हुन्छ। फेरि तपाईँहरू पुर्खौली खालको परिवारमा जन्मेर पनि व्यवसाय सुरु गर्नुभएको छ। हुन त तपाईँहरूले नगर्दा पनि पुग्थ्यो होइन, एक्टिभ भएर नै लागिराख्नु भएको छ, सोसियल काममा पनि त्यत्तिकै हुनुहुन्छ। तपाईँको व्यक्तिगत गर्दाखेरि तपाईँले कसैलाई चाहिँ सहयोग गर्नु पऱ्यो भने आत्मा खोलेर मुटु नै दिनुहुन्छ र कसैलाई चाहिँ सहयोग गर्न अर्थात् तपाईँप्रति कसैले प्रहार गर्छन् त्यसलाई भित्तैमा पुर्याउनुहुन्छ। यो शोभा बजारमा अरूले पनि भन्छन्, कस्तो लाग्छ यो तपाईँको व्यक्तिगत कुरा? यस्तो त्यस्तो पनि होइन, यो सोचको कमी हो जस्तो लाग्छ।
जस्तो म पोलिटिक्समा छैन तर निजी क्षेत्रको एक दुईवटा संस्थामा म गरिरहेको छु। यो एउटा सामान्य एउटा ट्रेन्ड हो, यो डेमोक्रेसीको एउटा नर्म्स हो। यो कोही व्यक्तिहरू पछि लागेर चाहिँ नुक्सान केही गर्न खोज्छन्, डिफेन्स गर्ने मेरो आफ्नो मौलिक अधिकार हो। त्यो डिफेन्स मात्र गरिया हुन्छ कुनै चिजमा, त्यो पनि एउटा चुनाव भनेको यो केही पनि होइन, तपाईँले त्यहीतिर गर्न खोज्नु, यो एउटा डेमोक्रेसीको अभ्यास हो। चुनावमा जानु या चुनाव लडेर चुनावको जित हात गर्नु, यो कुनै अर्को अर्थ नलागिनुपर्छ भन्छु। यो संसारभरि नै यही चिज छ। अहिले भर्खरै अमेरिकामा चुनाव भएर चाहिँ जितेर हारेर आएका छन् होइन, हाम्रो देशमा चाहिँ चुनाव भएर चाहिँ जितेर हारेर आएका छन्। यसलाई चाहिँ अर्को भाषाको प्रयोग गर्नु हुँदैन भन्छु मैले। अब तपाईँको व्यापारिक अर्थात् व्यावसायिक उसमा चाहिँ नयाँ थप्ने प्लानिङ योजनाहरू के छ, छोटोमा बताइदिनु। यस्तो छ, अहिले वास्तवमा भन्यो भनेदेखि यो स्थिति हेरेर थोरै अलिकति मोटिभेसनको अलिकति कमी छ जस्तो लाग्दैछ मलाई। मेरो जुन सोच थियो कोभिडको बेलामा, एउटा हेल्थ सेक्टर एउटा मार्केट हो, एउटा ठुलो मार्केट हो भन्ने सोचका साथ हामी अघि बढ्दैथ्यौँ। हामी हस्पिटलको प्लानहरू यताउता सबै चिज भइरहेको थियो। तर अलिकति हाम्रो देशमा देशको सिनारियो अनुसार पनि निजी क्षेत्र यो ठाउँमा चाहिँ चल्न आवश्यक छ जस्तो लाग्छ। आज हामीले एक्सपोर्ट गर्ने क्वालिटीको सामान उत्पादन गर्दा गर्दै हामी एकदम क्वालिटी नगर्न सक्ने हैसियतमा छौँ आज पनि हामी। हाम्रो मेन्टालिटी थोरै फरक छ। हामीले राज्यले जुन एउटा व्यवसायलाई निजी क्षेत्रलाई चाहिँ जबसम्म एउटा कन्सेप्टमा जबसम्म फरक आउँदैन तबसम्म निजी क्षेत्रलाई राज्यको हेर्ने जुन आँखा हुन्छ त्यो फरक हुन्छ। तबसम्म चाहिँ हामीले एउटा निजी क्षेत्रले सोचेर मात्र अब कदम चाल्नुपर्छ जस्तो लाग्छ। यो हामीलाई चाहिँ एउटा हुन्छ नि, जब असामान्य या असाधारण तरिकाको समस्याहरू जब आउँछ त्यही ठाउँमा चाहिँ अपर्च्युनिटीहरू पनि हुन्छ भन्ने जस्तो लाग्छ मलाई। यो त्यति सार्थक हो जस्तो पनि लागिरहेको छैन अहिले यतातिर आएर। त्यस कारण थिङ्क ट्वाइस, एक दुईपल्ट सोचेर मात्र अब अगाडि काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को बताइदिनु न, तपाईँ अब राजनीतिक पृष्ठभूमि जोडिएको रिजाल परिवार, राजनीतिमा आस्था आफ्नो होला तर खुलेर लाग्ने अवस्था तपाईँको छ कि छैन? खुलेर यस्तो छ, अब संस्थाको जुन संस्थासँग या जुन पार्टीसँग म थोरै एट्याच छु, त्यो पार्टी मेरो विगतको कुरा गर्ने हो भने त मेरो पिताजी त यो राजनीति 36 सालको 42 सालको 47 सालको आन्दोलनमा धेरै वर्ष जेलै परिहाल्नुभयो। अनि उहाँले तर राजनीति फेरि यो 47 साल पछिको जुन एउटा ट्रेन्ड यो डेमोक्रेसीमा या पार्टीभित्र जुन खालको ट्रेन्ड आयो त्यसबाट चाहिँ उहाँले छोड्नुभयो। त्यही चिजबाट हामी पनि इन्स्पायर हुन सकिनँ। तर समय कोल्टे फेर्दो रहेछ जस्तो लाग्छ मलाई। समयको आवश्यकता हुन सक्यो भनेदेखि हामीले समय दिन सक्ने जस्तो लाग्यो भनेदेखि त्यसमा चाहिँ असम्भव भन्ने कुरा केही पनि लाग्दैन। अर्को कुरा बताइदिनु, अब मोरङ व्यापार सङ्घको चाहिँ चुनाव पनि नजिकै छ। तपाईँ महासचिव हुनुभयो, वरिष्ठ उपाध्यक्ष हुनुभयो, अब पालो तपाईँको छ। फेरि यसपालि पनि तपाईँ सेक्रिफाइस गर्नेतिर जानुहुन्छ या साथीभाइहरूले चाहिँ फेरि होइन हो भनेर फेरि छोडिदिनुहुन्छ अध्यक्षको दाबी? यस्तो हुन्छ, यसमा सबैको आफआफ्नो बानी एटिच्युड हुन्छ। तर एउटा बानी राम्रो या नराम्रो भनौँ, हात थापेर कोही माग्दाखेरि मेरो दिने बानी छ थोरै। यो चाहे घटना त भइगयो नि, 1 नम्बर प्रदेशको उपाध्यक्षमा तपाईँले छोड्नु भयो होइन, त्यो सबैले गाली पनि गरिरहेका छन्। अलिकति मैले राजनीतिक अवस्था जोड्न खोजेँ मात्रै। तर एउटा जीवनको म यतिखेर आएर हेर्दाखेरि मैले टिमको हिसाबले सोच्नुपर्छ। टिमको हिसाबले सोच्नु पर्दा त्यो मेरो पहिलो र अन्तिम गल्ती हो। त्यो यो गल्ती दोहोरिँदैन। बाँकी रहेको मोरङ व्यापार सङ्घको जुन कुरा छ, टिमको सोचका साथ म टिमभित्र बसेर काम गर्ने मान्छे हो। टिमले मलाई कस्तो खालको निर्देशन दिन्छ या टिमको गाइडेन्स अनुसार अगाडि बढेर मैले काम गर्छु त्यो ठाउँमा। दर्शकहरू, आज हामीले राजनीतिक प्रसङ्गलाई हामीले कोट्याएन, विशेष गरी बिजनेस प्लस टेलिभिजनका लागि व्यापारीहरूको यो थलो अर्थात् उहाँहरूका कुरा गुनासा र प्रबन्धनका कुरा चाहिँ प्रकाशित गर्ने एउटा मात्र टेलिभिजन बिजनेस प्लस टेलिभिजन हो। उहाँहरूलाई राजनीतिक भन्दा पनि उहाँहरूले गरेका गुनासा, उहाँहरूले अनुभव सुख र कसरी राज्यलाई चाहिँ एक खालको आत्मनिर्भर बनाउन सकिन्छ, रेमिटेन्स कसरी बनाउन सकिन्छ, ब्याङ्कले कसरी चाहिँ सामान्य मानिसहरूलाई चाहिँ रोजगार दिनको लागि ब्याङ्किङ प्रोसेसमा चाहिँ लोन दिन सक्छ, यिनै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ।
दर्शकहरू, हाम्रो निर्धारित समय सकिएको छ। हाम्रो निमन्त्रणा स्वीकारेर अत्यन्तै व्यस्त बावजुद पनि हामीलाई समय दिनुभयो मोरङ व्यापार सङ्घका उपाध्यक्ष नवीन रिजाललाई उहाँलाई धन्यवाद दिँदै हाम्रो टिम क्यामेरामा डम्बर न्युपाने र अन्य प्राविधिक साथी सहित म अभिजाल विष्ट पनि आजलाई बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।